परिरहेको छ। यस अप्ठ्यारो अवस्थालाई फेरि सहज अवस्थामा फर्काउन नेकपा एमाले प्रतिबद्ध छ। त्यही प्रतिबद्धता, त्यही संकल्प जनाउन हामीले यस र्याली र सभाको माध्यमबाट आफ्नो अभियान प्रारम्भ गरेका छौँ। हामी भन्न चाहन्छौँ, नेकपा एमाले चुनाव लड्न, सरकारमा पुग्न, सांसद हुन, मन्त्री हुन, प्रधानमन्त्री हुनका लागि बनाइएको पार्टी होइन। यो पार्टी यस देशको सार्वभौम सत्ताको रक्षा, स्वाधीनता र स्वतन्त्रताको रक्षा, यस देशको भौगोलिक अखण्डताको रक्षा, यस देशका जायज हितहरूको रक्षा र यस देशको स्वाभिमानको रक्षाका लागि बनेको पार्टी हो। यो पार्टी देशमा शान्ति सुव्यवस्था कायम भएको लोकतान्त्रिक प्रणाली स्थापना, त्यसको प्रयोग र विकासका लागि बनेको पार्टी हो। देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र जनतालाई सहज ढङ्गले सेवा सुविधा उपलब्ध गराउने त्यस उद्देश्यका साथ सुशासन युक्त समाज, शान्तिपूर्ण समाज, त्यस्तो समाज निर्माणका लागि बनेको पार्टी हो। यो पार्टी सुशासन र विकासको माध्यमबाट देशलाई समृद्ध नेपाल र सुखी नेपालीको अवस्थामा पुर्याउने संकल्पका साथ अगाडि बढिरहेको पार्टी हो। म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले छ, सबैले बुझ्नु पर्दछ। यी उद्देश्यहरू बोकेको, यी उद्देश्यहरू कहिल्यै पनि नफ्याँक्ने उद्देश्यहरूको, महान उद्देश्यहरूको, राष्ट्रिय उद्देश्यहरूको झन्डा अझ माथि उठाउँदै जाने पार्टी नेकपा एमाले यस देशमा छ। तसर्थ कसैले कुनै हिसाबले, कुनै तरिकाले अवैध र असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असामाजिक ढङ्गले यस देशमा कुनै गडबडी मचाएर एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो भने पनि, सरकार कब्जा गरिहाल्यो भने पनि हामी त्यस अवस्थालाई फेरि लोकतान्त्रिक प्रणालीमा फर्काएर छाड्दछौँ, फेरि संवैधानिक बाटोमा फर्काएर छोड्दछौँ। मिचिएको संविधानलाई नमिचिने स्थितिमा फेरि फर्काएर छोड्दछौँ। मिचिएको र अस्वीकार गरिएको लोकतन्त्रलाई फेरि फर्काएर ल्याउँदछौँ। अराजकताको राज धेरै लामो समय जान सक्दैन। नेकपा एमाले अराजकताको राज छिटै अन्त्य गर्दछ। नेकपा एमाले नेपाली जनताको पार्टी हो, जनताको साथमा छ, जनतालाई नेतृत्व गर्छ, जनताको अगाडि लागेर यसले राष्ट्रियता, लोकतन्त्र, सुशासन र विकासलाई अगाडि बढाउँछ, देशमा शान्ति कायम गर्छ। हामी सबैलाई थाहा भएको कुरा हो, देशमा संविधान अनुसार नबनेको सरकार छ। संविधान मिचेर बनाएको सरकार छ। लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ।
यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ र यो सरकार संविधानले कुनै हालतमा यस सरकारलाई उचित ठहराउनै सक्दैन। कोर्टले यसलाई उचित ठहराउने ठाउँै छैन। यो अनुचित असंवैधानिक अलोकतान्त्रिक सरकार हो। यसको उत्पत्ति नै गलत बाटोबाट भएको छ, असंवैधानिक बाटोबाट भएको छ। त्यसकारण हामी यो सबै राष्ट्रिय समस्याको समाधान सही ढङ्गले होस् भन्ने कुरा चाहन्छौँ र हुनेछ। यस कामको अगुवाई, यस कामको नेतृत्व नेकपा एमाले गर्नेछ। मैले अघि नै पनि भने नेकपा एमाले यस कामको नेतृत्व गर्नेछ। जेनजीका नाममा जेनजी भन्ने एउटा आर्टिफिसियल शब्द अगाडि सारियो। दुनियाँका विभिन्न देशमा विभिन्न भागमा जेनजी नामको अस्वाभाविक एउटा शब्द निकालिएको छ। कम्प्युटरको विकासको चरणलाई मानिसको पुस्तासँग जोडेर जेनजी पुस्ता भन्ने गरेको छ। यो आफैमा कृत्रिम अयथार्थ कुरा हो। यसरी जेनजीका नाउँमा युवाहरूलाई दिग्भ्रमित पार्ने र उनीहरूको सेन्टिमेन्टलाई दुरुपयोग गर्ने काम भयो। भ्रष्टाचारका विरुद्ध हामी लडिरहेका थियौँ। सुशासनको पक्षमा, विकासको पक्षमा हामी लडिरहेका थियौँ। देशमा वाक प्रकाशन स्वतन्त्रता, प्रेस स्वतन्त्रताको पक्षमा हामी दृढ भएर अडिरहेका थियौँ। त्यस्तो बेलामा हामीले हाम्रो देशको संविधान, हाम्रो देशको कानुन मानेर कुनै पनि व्यावसायिक अन्तर्राष्ट्रिय संस्थाहरू नेपालमा काम गर्नुपर्छ भनेर 1.5 वर्षभन्दा अगाडिदेखि प्रयासरत रह्यौँ। तर असमझदारीले होस्, जेसुकैले होस्, राष्ट्रिय स्वाभिमानलाई नजरअन्दाज गर्ने, होच्याउने खालका प्रवृत्ति देखेपछि हामीले त्यसलाई स्वाभाविक रूपमा राष्ट्रको स्वाभिमान, संविधान र कानुन बमोजिम सबै चलौँ भनेर एउटा नियमनको प्रक्रिया अगाडि बढायौँ। ध्यानाकर्षण गराउनका लागि नियमन गर्ने कदम अगाडि सार्यौँ। त्यसलाई पनि दुरुपयोग गर्न खोजियो। जेनजीका मुख्य मागहरू यिनै थिए जसलाई हामी सर्वाधिक पक्षपोषण गरिरहेका थियौँ। त्यसका निम्ति क्रियाशील थियौँ। जे होस्, विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई जेनजीका नाममा आन्दोलनका लागि उकासियो। हामीले त्यसलाई समर्थन गर्यौँ, त्यसको विरोध गरेनौँ हामीले। तर भदौ 23 गते त्यस आन्दोलनको, जेनजीका नामको आन्दोलनको पछाडि जेनजीहरूलाई थाहा भएन षड्यन्त्र लुकेको थियो। त्यो षड्यन्त्र माइती घर मण्डलाबाट एभरेस्ट अगाडि पुग्दासम्ममा त्यो षड्यन्त्र प्रकट भयो र जेनजीका माग, जेनजीको आन्दोलन, जेनजीका उद्देश्य सबै कुरा अपहरित भए, खोसिए र अरू नै तत्त्वहरूले त्यसलाई अगाडि बढाए। त्यसपछिका घटना षड्यन्त्रका उपज हुन्। सबै निर्वाध देश कसरी जल्यो, निर्वाध जनप्रतिनिधि संस्था कसरी जले, निर्वाध राज्यका अङ्गका हेडक्वार्टरहरू कसरी जले, निर्वाध एमालेका कार्यालयहरू कसरी जले, एमाले नेता कार्यकर्ताका घर, जनप्रतिनिधिहरूका घर छानिकन कसरी जलाइए, अगाडिदेखि म्यापिङ गरेर गुगल म्याप दिएर यहाँ घर छन् भन्ने तयारीका साथ कसरी जलाइए।
जलाउने सामग्री, भत्काउने सामग्री, तोडफोड गर्ने सामग्री, सबै कुराका साथ, तयारीका साथ यी सबै कुरा कसरी भए? 23 गतेको प्रतिक्रियाले 24 गते भयो भन्ने तर्क उचित होइन। 23 गतेको घटना आफै षड्यन्त्रको उपज थियो। त्यसकारण पर्खाल फोर्ने, फलाम काट्ने आदि औजारहरू लिएर उपस्थित भएका थिए मानिसहरू भिडियोमा देख्न सकिन्छ। अहिले पनि ती सुरक्षित छन्। अर्थात् त्यो एउटा षड्यन्त्रको उपज थियो। त्यस षड्यन्त्रलाई पराजित गर्न राष्ट्र एकजुट हुनु पर्दथ्यो। शान्तिको पक्षमा एकजुट हुनु पर्दथ्यो। तर त्यस्तो भएन, त्यस्तो देखिएन। सञ्चारकर्मी मित्रहरूले, सञ्चार माध्यमहरूले यस्तै दिन आउला भनेर सोच्नु भएन। एउटा नकारात्मक खालको प्रभाव फैलाउने र त्यसमा बग्ने त्यस प्रकारका प्रवृत्तिहरू राष्ट्रव्यापी रूपमा विस्तृत गर्न खोजिए, फैलाइए र त्यसको प्रभाव पनि पर्यो। अहिले प्रेसले आफैलाई नियन्त्रण गर्नुपर्ने अवस्था भएको छ। धम्की आउँछ, धम्कीको राज, त्रासको राज, अराजकताको राज चलाउन खोजिएको छ। र अहिले काम गर्न नसक्ने, भ्रष्टाचारमा लछप्प डुबेको यो सरकार, नकली सरकार, यो सरकारले जेनजीका नाममा केही मानिसहरूलाई बोलाएर आफैले तयार गरेका मागहरू प्रस्तुत गर्न लगाएर आफैले आफ्नो विरोध गर्ने, आफूलाई दबाब दिने वातावरणका लागि तालिम दिइकन मान्छे बोलाएर सुशासनका नाममा घृणा र द्वेष फैलाउने खालका कामहरू गरिरहेको छ। सुशासनका नाममा कस्तो सुशासन खोजेको छ? बारामा एमाले एउटा युवा भेला गर्न खोज्यो। युवा भेला गर्नलाई नदिन जेनजीका नाममा माओवादी, राष्ट्रपा, राप्रपा लगायतका हिन्दूवादी बनिएका विभिन्न खालका अवांछित तत्त्वहरूले हमला गरे। अरूको आवागमनमा, अरूको शान्तिपूर्ण सभामा कसैले दखल दिन मिल्छ? तर दखल दिने कोसिस भयो। उनीहरूले एयरपोर्टको गेट, हाम्रो पार्टीका नेताहरू त्यहाँ सम्बोधन गर्न जानुहुन्छ भनेर एयरपोर्टमा हमला गरे, गराइयो र काठमाडौँबाट प्लेन उड्न दिइएन। नेताहरू रोक्ने षड्यन्त्र बाहेक केही पनि होइन त्यो। त्यो कार्यक्रमलाई फिका बनाउने षड्यन्त्र बाहेक केही पनि होइन त्यो। यस्ता कामहरू नगर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। नेकपा एमालेलाई उत्तेजित बनाउने काम नगर्नुहोस्। नेकपा एमालेलाई जिस्क्याउने काम नगर्नुहोस्। तपाईहरू लोकतन्त्रलाई योभन्दा बढी आक्रमण लोकतन्त्रमाथि गर्न सकिन्छ भन्ने भ्रम नपाल्नुहोस्। अब जे गर्नुभयो गर्नुभयो, जे गर्नुभयो गर्नुभयो। अब योभन्दा बढी अगाडि बढ्छु भन्ने ठान्नुभयो भने तपाईहरुका लागि पनि हितकर हुने छैन। म सचेत गराउन चाहन्छु। त्यसर्थ हामी लोकतन्त्रको पुनर्स्थापनाका लागि, संविधानको पुनः कार्यान्वयनका लागि राज्यका सबै अङ्गले आफ्नो काम गर्न पाउनका लागि सरकारलाई हस्तक्षेप नगर्न म सुझाव दिन चाहन्छु। हस्तक्षेप गर्न मिल्दैन। प्रहरीको एसपीले जेनजीले हमला एमाले माथि गर्दा
जेनजीलाई साथ दिएर एमाले माथि हमला गर्न सघाएन भनेर एसपी तुरुन्त तानियो। तमासा होइन यो राज्य सञ्चालनको। के चलाउनुहुन्छ तपाईहरुले राज्य? त्यहाँ कुनै जेनजी आएको थिएन। एमालेको कार्यक्रममाथि आक्रमण गर्न, एयरपोर्ट बन्द गराउने नाटक गर्न कुनै जेनजी आएको थिएन। कुन कुन पृष्ठभूमिका को व्यक्ति आएका थिए? जेनजी होइन, अरू नै प्रकारका अराजक तत्त्वहरू आएका थिए, शान्ति खलबल्याउने तत्त्वहरू आएका थिए। त्यसलाई सरकारले रोक्नुपर्ने ठाउँमा भिडन्त गर्न, आक्रमण गर्न प्रहरीले सहयोग गरेन भनेर एसपी तारिन्छ, अर्को एसपी पठाइन्छ। अनि प्रहरीले के काम गर्छ? के काम गर्ने? प्रहरीले के जेनजी भएर एमालेका विरुद्ध आइदिनु पर्ने? मत यो सरकार जो जेनजी सरकार भन्छ, जेनजीहरूले आफै भनेका छन्, सम्माननीय राष्ट्रपतिजी कहाँ डेलिगेसन गएर भनेका छन्, यो सरकार हाम्रो सरकार होइन, यसलाई हटाउनु पर्यो भनेर जेनजीहरूले माग गरेका छन्। राष्ट्रपतिज्यू अस्ति जेनजीका माग भनेर यो सरकार जडान गर्नुभयो त जेनजीका माग अनुसार यो सरकार किन विदा गर्नुहुन्न, किन हटाउनुहुन्न? हटाउनुहोस्। संविधानले दिँदैन भन्नुहुन्छ भने संविधानले अस्ति कहाँ दिएको थियो? अस्ति पनि संविधानले नदिएकै त गरे हो। अब यो संविधान अनुसार नबनेको असंवैधानिक चिजलाई तपाईले हटाउनलाई केले रोक्यो? त्यसो भएर अब कुनै नाटक गरेर देश चल्नेवाला छैन। फागुन 21 मा निर्वाचन, यो सरकारले सोचेकै छैन त्यतापट्टि। भ्रम किन पाल्ने हामीले? अहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेनजीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको। त्यो नरोक्ने। भोलिपल्ट प्रहरीलाई ढुङ्गा मुढा गरेर लखेड्छन्, प्रहरीलाई प्रतिवाद गर्ने आदेश छैन। सरकार एसपी फिर्ता बोलाउँछ। पहिले नै भाग्नु पर्थ्यो, किन अबेला भागिस्? जेनजीलाई पहिले नै छोड्नु पर्थ्यो, किन पछि मात्रै छोडिस्? त्यही आरोप होइन एसपी फर्काउनु? अब उहाँहरूलाई पुलिस पनि एमाले लाग्न थाल्यो। अब उहाँहरूलाई अदालत पनि एमाले लाग्छ, सेना पनि एमाले लाग्छ, सशस्त्र प्रहरी पनि एमाले लाग्छ, कर्मचारी पनि एमाले लाग्छ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ। यो त एमालेमय देश हो। तपाईहरु के गर्नुहुन्छ? अब एमालेमय देश हो। एमालेले नेपाली सेनाका लागि काम गरेको छ, एमालेले प्रहरीका लागि काम गरेको छ। एमालेका प्रहरी जवानलाई दर्जाहीन अवस्थाबाट दर्जामा एमालेले उठाएको थियो। राशनको, पहिरनको, सबै कुराको सुविधाको प्रबन्ध एमालेले गरेको। नेपाली सेना कस्तो अवस्थामा थियो? बस्ने छाप्रो थिएन, बङ्करमा बस्न पर्थ्यो। बङ्कर टु ब्यारेक भन्ने नारा नेकपा एमाले दिएर बस्ने ठाउँसम्म, छाप्रोसम्म नेपाली सेनालाई एमालेले सारेको थियो। अनि एमालेले त्यो सारेको बापत एमालेले सेनाका लागि, प्रहरीका लागि, कर्मचारीका लागि, किसानका लागि, मजदुरका लागि, नेपालीहरूका लागि सिंगै देशलाई विकसित र आधुनिकीकरण गर्ने बाटोमा अगाडि बढाएको थियो। अनि तपाईहरु झस्केर हुन्छ यति बेर तर्सिएर हुन्छ? नेकपा एमाले प्रिय छ सबैका लागि, त्यो त साँचो कुरा हो। सबैका लागि प्रिय छ।
नेकपा एमाले देशका लागि क्रियाशील छ, जनताका लागि शान्तिका लागि क्रियाशील छ, सुशासनका लागि क्रियाशील छ, विकासका लागि क्रियाशील छ। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्नका लागि परिपूर्ण लोकतन्त्रको माध्यमबाट जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यसका लागि निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई विकास गर्ने दृढ सङ्कल्पमा छ। यो कुरा कतै लुक्या छ र? यस सङ्कल्पमा नेकपा एमाले अगाडि बढ्छ। यसै अनुसार आजको यो सभाको आयोजना। दुर्गा परसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्छ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के हो? नेपाली जनतालाई बताउनु। सुशीला कार्कीजी बताउनु पर्यो नि नेपाली जनतालाई। तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर यो किन बाहिर ल्यायो क्यासेट भनेर मान्छे गिरफ्तार गरेर धर पाउनुहुन्छ? मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनफाना हुनु पर्यो। गर्नुहोस् न, भन्नुहोस् न के हो त्यो? कहाँ बसेर तपाईँ आग लागि देश जलिरहेको हेरिरहनु भएको थियो? कहाँ बसेर तपाईँ मारकाटको पक्ष पोषण गरिरहनु भएको थियो? तपाईँ त नेताहरू किन बचाउने भन्दै हुनुहुन्थ्यो भनेको बनाउने भन्दै हुनुहुन्थ्यो त होइन र? कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछ ल? कस्तो कस्तो मान्छे बचाउन सेनाले बचायो भन्दा किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्। त्यसै बापत यसको जवाफ दिनु परेन प्रधानमन्त्रीज्यू? त्यो क्यासेट के हो त्यो जवाफ दिनु पर्यो। मजाक हो यो? कसलाई मन पर्छ कि पर्दैन, को डराउँछ, कसको सातो जान्छ, त्यो बेग्लै कुरा हो। अब देशमा प्रतिनिधि सभाको पुनर्स्थापना एक मात्र सही समाधानको सही निष्कर्ष हो र यो एक मात्र बाटो हो। म देशभरि सबै साथीहरूलाई भन्न चाहन्छु, विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि अगाडि बढ्नुहोस्। नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई, जनवर्गीय, पेशागत र सामुदायिक सङ्गठनहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, खुलेर आत्मविश्वासका साथ यो बाटोमा विघटित प्रतिनिधि सभा, जो मैले अघि 3टा शब्द भने, एउटा अनधिकृत सिफारिस भन्ने कुराको अर्थै छैन, किनभने त्यो अधिकार नभएको व्यक्तिले अनधिकृत तरिकाले गरिएको सिफारिस। त्यसकारण त्यो अनधिकृत सिफारिस, असंवैधानिक सिफारिस, अलोकतान्त्रिक सिफारिसमा गलत ढङ्गले, असंवैधानिक ढङ्गले गरिएको विघटन, दबावमा गरिएको विघटन, सम्माननीय राष्ट्रपतिज्यूसँग पनि नभएको अधिकार, संविधानमा नभएको अधिकार प्रयोग गर्न पाइँदैन। त्यो प्रयोग गरेर अथवा बलमिच्याइका साथ आगजनी, तोडफोड र लुटपाटका बलमा भङ्ग गरिएको प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुनु पर्दछ र देशलाई फेरि सही बाटोमा, लोकतान्त्रिक बाटोमा, संवैधानिक बाटोमा, शान्तिको बाटोमा, सुशासनको बाटोमा फर्काउनु पर्छ।
अरूलाई भ्रष्ट भन्न मन लाग्छ होइन? अहिले त सप्रमाण कहाँ 43 करोड घाटा पर्यो, कहाँ कसलाई कर छुट दिइयो, यस्ता कुराहरू त आएका छन् त। अनि तपाईँहरूले के ठान्नु भएको छ? तपाईँहरू घाम जुन रैन्ज्याल रहनुहुन्छ, सधैँ अब तपाईँहरूको सरकार हुन्छ, कहिल्यै तपाईँहरूमाथि कारबाही हुँदैन, छानबिन हुँदैन भन्ने ठान्नु भएको छ। भ्रम नपाल्नु होला, भ्रम नपाल्नु होला। तपाईँहरू यो 2 दिनको घाम छाया हो। तसर्थ अरूलाई भ्रष्ट भन्न तपाईँहरूलाई मनपर्छ होइन? सुशासनका नाउँमा केही अपराध नभए पनि गिरफ्तार गरी छोड्ने त्यस्तो रहर लाग्छ होइन तपाईँहरूलाई? यस्ता रहर छोड्नुहोस्, लोकतान्त्रिक विधि प्रक्रियामा आउनुहोस्, उत्तेजना छोड्नुहोस्। अब तपाईँहरू सरकार छोड्ने मानसिकता बनाउनुहोस्, सरकारबाट हट्नुपर्छ तपाईँहरू। जनताले छानेको होइन तपाईँहरूलाई, सरकार त्यसले मात्र चलाउन पाउँछ जो नेपाली जनताले छानेको छ। नेपाली जनताको जो प्रतिनिधि हो उनले सरकार चलाउने। आगो लगाएर, घर जलाएर, अफिस जलाएर, लुटपाट गरेर, तोडफोड गरेर, आतंक फिजाएर, सत्ता कब्जा गरेर, अनि हामीले त बलियो किलो गाड्यौँ सत्तामा भन्ने ठान्नु भएको छ भने त्यो होइन। तपाईँहरूले छोड्नुपर्छ। तपाईँहरूसँग शासक हुने हक छैन। जनताबाट तपाईँहरू निर्वाचित होइन, साधारण एउटा गैर सरकारी संस्थाले पनि शपथमा के भन्छ भने कि शासन विधिको हुनुपर्दछ, व्यक्तिको होइन भनेर। अहिले त शासन विधिको त कुरै छोडिदिउँ, व्यक्ति पनि यस्तो व्यक्तिको जो कुनै अधिकार प्राप्त छैन, अनधिकृत व्यक्तिको अराजकतामा आधारित उत्पादबाट सिर्जना भएको सरकार चलिरहेको छ। यस्तो हुनु हुँदैन। म सोध्न चाहन्छु, तपाईँहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न? एकपल्ट धेरैवटा कुरा गर्नुभएको छ प्रधानमन्त्रीजीले। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने यही हो लोकतन्त्र। जनतामा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। यसै गरी बन्छ सरकार। 21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नु होला। त्यो चुनाव गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? त्यसकारण तपाईँसँग चुनाव गराउने पनि अधिकार छैन। तपाईँहरू सरकारबाट हट्नु पर्दछ। संविधान यो हो, लोकतन्त्र त्यो हो। त्यही भन्छ लोकतन्त्रले, संविधानले। संसद अनुचित ढङ्गले विघटन भएको छ, पुनस्थापना हुनुपर्दछ। विघटन हुन्छ भने पनि त्यसको विधि हुन्छ, त्यस विधि अन्तर्गत हुन सक्छ। अब संविधानलाई बाटोमा हिँडाउँ, शान्ति स्थापना गरौँ, सुशासन र विकासको बाटोमा देशलाई लैजाउँ, अगाडि बढौँ। म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, भावनामा नबग्नुहोस्। लोकतन्त्र बिना राजनीतिक दलहरूले एकछिनका लागि भ्रम पाल्नु हुँदैन। कसैसँगको ईर्ष्याभाव, मनमुटाव अथवा प्रतिशोधको भावनाले लोकतन्त्र गएकोलाई ठिक हो भनेर ताली पिट्नु हुँदैन। राजनीतिक दलहरूले, राजनीतिक दलले राजनीतिक तर्क, राजनीतिक यथार्थ त्यस अनुसार अगाडि बढ्नुपर्छ। त्यसर्थ म सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह, पूर्वाग्रह र प्रतिशोधको हिसाबले सोच्ने होइन, विचार गर्ने होइन र यस असंवैधानिक सरकारका पछि
जन्ती जस्तो भएर जन्तीले पाउने के हो? गएर त्यही एक साग भात खाएर फर्किने होला कि खाजा खाएर फर्किने? राजनीतिक पार्टीका काँधमा देशप्रतिको उत्तरदायित्व छ, अनि यस्तो सरकारको जन्ती हुने सुहाउँदैन। म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि प्रकारको आग्रह, पूर्वाग्रह, संकीर्णता, प्रतिशोध छोडौँ। देशका लागि, लोकतन्त्रका लागि, हामीले बडो दुःख गरेर बनाएको संविधानको रक्षाका लागि, त्यसको कार्यान्वयनका लागि, हामी बस्ने, हामी बाँचेको देश र हाम्रा सन्तति भोलि बाँच्नुपर्ने देश शान्तिपूर्ण र सुशासनयुक्त हुनुपर्दछ। त्यसका लागि प्रतिनिधि सभाको पुनर्स्थापना एकमात्र बाटो हो। त्यस मागमा जाउँ, म सबैलाई आग्रह गर्न चाहन्छु। सञ्चार माध्यमहरूलाई तपाईँहरू सेल्फ सेन्सरसिपमा लेखो कि धम्की आउँछ, लेखो कि के हुने हो, लेख्यो कि घरमा ढुङ्गा हान्न आउँछ, त्यस प्रकारको त्रासदीपूर्ण स्थितिमा डराइरहनु भयो भने बसिरहनु पर्नेछ। त्यस्तै अवस्थामा डर छोडिदिनुहोस्। प्रेस स्वतन्त्रताको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नेकपा एमाले छ। नेकपा एमाले भनेको क्लब होइन, देशको सबभन्दा लोकप्रिय पार्टी हो नेकपा एमाले। त्यो तपाईँहरूको साथमा छ, तपाईँहरूको स्वतन्त्रताको पक्षमा छ। तपाईँहरू देशको पक्षमा उभिनुहोस्, लोकतन्त्रका पक्षमा उभिनुहोस्, आग्रह गर्न चाहन्छु।